प्रधानमन्त्रीले टेरामक्स प्रविधि तत्काल जडान नगर्न निर्देशन दिएपछि सरकारले नै झन्डै 3 अर्बमा खरिद गरेको उपकरण अलपत्र। कान्तिपुर समाचारमा आज संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आएको एमालेले आज सार्वजनिक लेखा समितिको बैठक पनि बहिष्कार गरेको छ। विद्यार्थीमा आँखा दुख्ने समस्या बढेपछि भक्तपुर र काठमाडौँका केही विद्यालय बन्द भएको समाचारसँगै विद्यालयका प्रधानाध्यापक सक्षमता मापदण्डमा शिक्षकलाई राजनीति गर्न बन्देज लगाउनु पर्ने सरकारवालाका सुझाव पनि हामीले समेटेका छौँ। उद्घाटनको 2 वर्षसम्म पनि काठमाडौँ धरहराको काम किन सकिएन, यस सम्बन्धी सामग्री पनि हामीसँग छ। अवैध रूपमा भित्रिएको सुन विमानस्थलबाट बाहिरिनुमा आफ्नै कर्मचारीको लापरवाही भएको भन्सार विभागको ठम्याई, देश बाहिरका प्रसङ्गमा कस्तो रह्यो अफगानिस्तानमा तालिबान सरकारको 2 वर्ष र काठमाडौँमा भोलि सुरु हुने ब्याडमिन्टनको दक्षिण एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिपको प्रसङ्ग पनि हामीसँग छ। नमस्कार, अब मुख्य समाचार। देशका 133 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, जनप्रतिनिधिहरू संघीय सरकार गुहार्दै पालिकाको आर्थिक कारोबारदेखि नागरिकले पाउने सेवासम्म प्रभावित। 3 सातादेखि अवरुद्ध संसद खुलाउन सर्वदलीय बैठक बोलाउने राष्ट्रपतिको तयारी, सदनलाई जबरजस्ती बन्धक नबनाउन एमालेमाथि दबाव, संसदप्रति नै अनुदार देखिएको टिप्पणी। नागरिक उड्डयन प्राधिकरणले दिउँसो 12 बजेपछि दुर्गम क्षेत्रका उडानमा लगाएको प्रतिबन्ध हटायो। पाइलटले गन्तव्य र हवाई मार्गको मौसम सुनिश्चित गराएर उडान भर्न सक्ने। तालिबानले सत्ता सम्हाले यता अफगानिस्तानमा मानवाधिकारको अवस्था थप दयनीय, 60 लाख अफगानी भोकमरीको चपेटामा, 90% गरिबीको रेखामुनि धकेलिँदै। र अन्तर्राष्ट्रिय सहभागिता धेरै भए पनि सुटिङ खेलमा उपलब्धि न्यून, अभ्यास सामग्री र पूर्वाधार अभावले एसियाडको प्रदर्शन पनि सन्तोषजनक हुनेमा आशंका। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनमा एमालेले जारी गरेको अवरोध अन्त्यको पहलका लागि सर्वदलीय बैठक आह्वानको तयारी गरेका छन्। एमालेले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै साउन 10 गतेदेखि संसदका दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। संसद लामो समयदेखि अवरुद्ध हुँदै आएपछि दलहरूबीच सहमति जुटाउन राष्ट्रपति पौडेलले सर्वदलीय बैठक बोलाउने तयारी गरेका हुन्। राष्ट्रपतिको सचिवालयले सम्भवतः आइतबार नै बैठक बोलाइने जनाएको छ। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणको छानबिन गर्ने विषयलाई लिएर 3 सातादेखि संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी एमालेले छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गरे पनि सत्तापक्षले राज्यका संयन्त्रले गरिरहेको काममा शंका गर्नु नपर्ने भन्दै आएको छ। संसदभित्रबाट सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी एमाले नै सदनलाई बन्धक बनाएको छ, जसका कारण एमालेको सदनप्रति नै अरुचि हो कि भन्ने प्रश्न समेत उठेको छ। साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी एमालेले सदनको बैठकलाई कार्यसूचीमै प्रवेश गर्न दिएको छैन। उच्च स्तरीय छानबिन समितिको विषय उठाएर उसले सदन अवरुद्ध गरेको हो। सरकारले सदनमै उपस्थित भएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरिरहेको र निष्कर्षसम्म पर्खन आग्रह गरे पनि एमालेले त्यो मान्न तयार छैन। उसले राज्यका संयन्त्रमाथि नै प्रश्न उठाइरहेको छ। यो प्रकरणको छानबिन गर्ने निष्पक्ष स्वतन्त्र उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउने चाहिँ हाम्रो बटम लाइन हो। यसमा बट हुँदैन। हामी यसबाट पछाडि फर्कने, एमाले फेरि चाहिँ के अरे भनौँ अर्को चाहिँ माग लिएर उभिने भन्ने कुरा होइन। यो हाम्रो बटम लाइन हो। सरकारलाई जवाफदेही बनाउनु पर्ने दायित्व बोकेको प्रतिपक्षको एउटै रटानका कारण सदनमा अन्य विषयले प्रवेश पाउन सकेका छैनन्। उसले सदनलाई जबरजस्ती बन्धक बनाएको टिप्पणी हुन थालेको छ। संसदलाई वास्तवमा चुनावभन्दा अगाडि पनि एमालेले त्यो संसद चल्न दिएन। अब अहिले चुनावबाट नयाँ निर्वाचनबाट आएको संसद पनि, त्यसकारण के हो यो भित्री मनसाय मैले बुझ्न सकिरहेको छैन। पहिलो कुरा हेर्नुहोस्, कतै यो चाहिँ नि यो सबै अभ्यासहरूलाई गलत साबित गरेर फेरि कसैको पल्टामा राज्य सत्ता बुझाउने चाहिँ खेलमा का गोटी त बनिरहेको छैन नेताहरू, एउटा त्यो देखिन्छ। र अर्को दोस्रो तपाईँको सरकारले भन्यो, सत्ता गठबन्धनले भन्यो भन्दैमा राज्यका निकायहरूलाई पत्याउन सक्ने अवस्था पनि छैन।
अहिले देखिसक्यो तपाईँ खुट्टा लुग्लुग काम थालिसक्यो तपाईँको गृहमन्त्रीकै अहिले। त्यसो त एमाले संसद अवरोध गरेको यो पहिलो घटना भने होइन। यस अघि पनि उसले 6 महिनासम्म संसदमा अवरोध गरेको इतिहास छ। अहिले पनि राज्यकै संयन्त्रले गरिरहेको छानबिनमा अविश्वास गर्दै लगातार संसद अवरुद्ध पार्दा एमाले सदनप्रति नै अनुदार बन्दै गएको त होइन भन्ने आशंका उब्जाइदिएको छ। यसरी संसद अवरोध गरेर सम्पूर्ण प्रक्रिया रोक्ने कुरा चाहिँ कतैबाट पनि जायज हुँदैन। अब उठाउने, संसदमा चाहिँ आवाज उठाउने, बोलिरहने, एक्सपोज गरिरहने, आफूसँग प्रमाण छ भने त्यो कुरो देखाएर संसदमा चाहिँ सरकारलाई जवाफ दिन बाध्य पार्ने, प्रधानमन्त्रीलाई बोल्न लगाउने, गृहमन्त्रीलाई बोल्न लगाउने, अर्थमन्त्रीलाई बोल्न लगाउने स्वाभाविकै कुरा हो। अथवा संसदीय समितिहरूले यो जाँचको जिम्मेवारी लिइरहेको, अनुसन्धानको जिम्मेवारी लिएको सरकारवाला अधिकारीलाई बोलाएर पनि बयान लिन सक्छ, छलफल गर्न सक्छ। तर संसद अवरोध गरेर जाने कुरा चाहिँ पद्धति सम्मत हो जस्तो मलाई लाग्दैन। एमाले 2074 सालको संसद पनि दुई पटक विघटनको प्रयास गर्दा र महिनौं अवरोध सिर्जना गर्दा संसदले अपेक्षाकृत कानुन बनाउन सकेको थिएन। अहिले नयाँ संसदले काम सुरु गरेको 7 महिना नबित्दै एमाले पटक पटक अवरुद्ध गर्दै आएको छ। यसरी निरन्तर संसद अवरुद्ध हुँदा संविधान र व्यवस्था विरुद्ध आवाज उठाउनेहरूलाई नै बल पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। 3 सातादेखि जारी संसदको अवरोध हटाउन कसले के गर्नुपर्ला? यो संसद भनेको राज्यलाई निकास दिने, नीति निर्माण गर्ने, कानुन बनाउने, थलो यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। सबैलाई राखेर गोलमेल सम्मेलन गर्नुपर्छ। राजनीतिक दलका मान्छेहरू आपसमा चाहिँ अनि गएर बैरभाव नगरेर एक ढिका साथ अगाडि बढे यहाँ सबै कुरा हुन्छ। यसलाई हल गर्नको निमित्त प्रतिपक्षका साथीहरूले सदन खोल्नुपर्छ। दलहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर सबैजनाले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुभयो भने यो त संसद अवरुद्धलाई हटाउन सभामुखले आफ्नो ठाउँबाट रुलिङ गर्न पर्ने हुन्छ। पहिला सभामुखसँग के सोच हुनु पर्यो भन्दा म कुनै पनि पार्टीको नेता होइन भन्ने सोच राखेर त्यसमा इनिसिएसन लियो भने संसद खोल्नलाई सहज पुग्छ जस्तो लाग्छ मेरो विचारमा। संसदमा प्रतिनिधित्व गरेका दलहरूले दलीय एजेन्डालाई एक ठाउँमा राख्दै राष्ट्रिय स्वार्थमा केन्द्रित भएर सुझबुझका साथ संसद खुलाउनुपर्छ। कुन तरिकाले हुन्छ, के कुरामा विवाद भएको त्यो सब मिलेर छिटोभन्दा छिटो संसद खुलाउनु पर्दछ। संसद अवरोध गर्नेहरूले संसदको मर्मलाई बुझ्नु पर्यो। ठुला दलका नेताहरू सँगै बसेर आपसी सहमति गरी अवरुद्ध संसद खुलाउँदा राम्रो हुन्छ। शीर्ष दलका नेताहरू चाहिँ आफैमा जिम्मेवार रहनुपर्छ। जनताको हितको लागि भए पनि संसद सबै राजनीतिक दल मिलेर खोल्नुपर्छ भन्ने मेरो धारणा छ। विभिन्न बहानाबाजीमा पक्ष प्रतिपक्षमा रहनुभएका सांसदहरूले पनि यसलाई चाहिँ बहाना बनाएर अवरुद्ध गर्न मिल्दैन। राजनीतिक पार्टीहरूको निश्चित स्वार्थभन्दा माथि उठेर छलफल गरेर दलहरूले आफ्नो स्वार्थ त्यागेर यो अवरुद्ध चाँडै खुल्नुपर्छ। संसदमा एकजुट भएर यसको लागि आवाज उठाइदिनु पर्छ। त्यसको केही समाधान हुन्छ, त्यसमा तपाईँ आपसी सल्लाह सुझाव निकालेर जनतालाई हेरेर हामीहरू संसद अवरोधलाई रोकौँ। संसदमा अवरोध हुनुको जुन पनि बाटो आइरहेछ त्यो सबै पार्टीहरूको प्रमुखहरू मिलेर जनताको पीडा के कस्तो छ त्यो बुझेर त्यो सांसद एकदम चलाउनु पर्छ। राष्ट्रिय राजनीतिका नेताहरू सम्पूर्ण नेताहरू एक आपसमा हातमा मालो गरेर यसलाई हामीले कदाचित अवरोध गर्नु हुँदैन। संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक पनि बहिष्कार गरेको छ। सिंहदरबारमा आज 1 बजेको लागि बोलाइएको बैठक सभापति चयन नगरिएको भन्दै एमाले बहिष्कार गरेको हो। एमाले लेखा समितिको सभापति चयन नगरिदासम्म बैठकमा उपस्थित नहुने बताएको छ। उसले अघि बसेको बैठकमै नेतृत्व चयन नभई बैठकमा नआउने जानकारी समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई दिएको थियो। अहिले जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो। कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुरा नै यही नै हो। हामी दोहोरिएर जाँदैनौँ र हुनसक्छ उहाँहरूको र बिचमा हाम्रो कुराहरू भयो भने
सहमति अनुसार पनि जान सक्छ। 26 सदस्य रहेको सार्वजनिक लेखा समितिको बैठक सञ्चालन गर्न कम्तीमा 14 जना उपस्थित हुनुपर्छ। तर आजको बैठकमा 9 जना मात्रै उपस्थित हुँदा कोरम नपुगेपछि बैठक नै स्थगित भएको हो। कोशी प्रदेश सभाको भोलि बस्ने बैठकका लागि कार्यव्यवस्था परामर्श समितिले कार्यसूची तय गरेको छ। बैठकमा गत जेठ 32 गते अध्यादेश मार्फत आएको आर्थिक वर्ष 2080-81 को आर्थिक अध्यादेश र विनियोजन अध्यादेश अस्वीकृतिको सूचना फिर्ता लिने कार्यसूची रहेको छ। अध्यादेश अस्वीकृतिको सूचना फिर्ता लिएपछि अध्यादेश स्वीकृतिका लागि छलफल गरी निर्णयार्थ पेश गरिनेछ। अध्यादेश स्वीकृत भएपछि सो अध्यादेशको प्रतिस्थापन विधेयक प्रदेश सभामा प्रस्तुत गर्न सरकारलाई बाटो खुल्नेछ। नेपाल टेलिकम एनसेल जस्ता कम्पनीको सेवाको गुणस्तर र शुल्क लगायत विषय जाँच्न मिल्ने उद्देश्यले ल्याइएको टेरामक्स प्रविधि खरिद प्रक्रियादेखि नै विवादमा छ। एनटिसी र एनसेल दुवैले टेरामक्स जडान अस्वीकार गरेका छन्। दूरसञ्चार कम्पनीहरूको लगानी, ग्राहक र सेवा बढे पनि राजस्व वर्षेनी घटिरहेकाले उनीहरूको कारोबार विवरण र सेवा प्रवाहको प्राविधिक विश्लेषण आवश्यक रहेको प्राधिकरणको ठम्याइ छ। दूरसञ्चार सेवा प्रदायकले भने जस्तो सेवा दिएको वा नदिएको भन्ने जाँच गर्न टेरामक्स प्रविधि जडान गर्नुपर्ने प्राधिकरणको दाबी छ। सरकारले भने कल र एसएमएस समेत पढ्न सक्ने भन्दै विरोध हुन थालेपछि यसले गोपनीयतामा असर पर्ने भन्दै टेरामक्स जडान रोकेको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको निर्णयबाट आर्थिक वर्ष 2075-76 मा नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको टेरामक्सबारे सञ्चार मन्त्रालयले स्वामित्व लिएको छैन। टेरामक्स खरिद गर्ने नीतिगत निर्णय गर्ने मोहन बस्नेत अहिले स्वास्थ्य मन्त्री छन्। जडान नभए पनि प्रक्रियागत रूपमा खरिद भइसकेकाले सरकारको झण्डै 3 अर्बको परियोजना बालुवामा नेपाल दूरसञ्चार प्राधिकरणलाई टेरामक्स युज गर भनेर नेपाल सरकारबाट निर्देशन भयो। मन्त्री स्तरीय त्यही मन्त्रालयबाट मन्त्रालयको ओनरसिप लिनु पर्यो नि त्यो निर्णयको के टेपिङ फिचर राख भनेर पठाएको हो मन्त्रालयले। करिब 3 अरबको भन्ने छ हैन। यो पनि अब कसरी यसको निकास निकाल्ने भन्ने कुरा त छ। तर पनि फेरि एउटा उपभोक्ताको सुरक्षाको कुरा अनि डाटाको सुरक्षाको कुरा त हाम्रा सेवा प्रदायक कम्पनीहरुले लिनु पर्यो नि त। त्यो त अनि सरकारले पनि लिनु पर्यो। सरकारले त्यो त्यहाँ दायाँ बायाँ हुन्छ भने त जेसुकै होस् दिने कुरा भएन। हामी दिदैनौँ त्यसरी। उपभोक्ताको लागि एकदमै आवश्यकता छ। मैले तपाईलाई भने नि तपाईले कल गरेको कति सेकेन्ड भित्र कल लागिसक्नुपर्छ। 15 सेकेन्ड भित्र कल एटेम्प्ट भइसक्नुपर्छ। तपाईको 20 सेकेन्ड भित्र तपाईले कल एटेम्प्ट भयो भने उपभोक्ता सेवा प्रदायक जिम्मेवार भएर तपाईले क्षतिपूर्ति दिनुपर्छ। फोनै नलागे नि तपाईले पैसा तिरिरहनु पर्ने स्वीकार गर्ने उपभोक्ताले। अब टेरामक्सको 1 अर्बको हार्डवेयर नेपाल आइसकेको छ। त्यसबापत प्राधिकरणले 50 करोड कम्पनीलाई तिरेको छ। टेरामक्स प्राविधिकले ग्राहकको गोपनीयता हनन हुन्छ वा हुन्न त्यसबारे कुनै प्राविधिक अध्ययन नगरी सरकारले यो प्रविधि जडान रोक्ने निर्णय गरेको हो। भन्सार विभागको छानबिन समितिले कर्मचारीकै लापरवाहीका कारण विमानस्थलबाट अवैध रूपमा सुन भित्रिएको निष्कर्ष निकालेको छ। त्रिभुवन विमानस्थलबाट ब्रेक सूको नाममा अवैध रूपमा सुन बाहिरिएको सार्वजनिक भएपछि भन्सार विभागले निर्देशक मान बहादुर पौडेलको संयोजकत्वमा छानबिन गर्न समिति गठन गरेको थियो। पौडेल नेतृत्वको समितिले 28 दिनपछि महानिर्देशकलाई छानबिन प्रतिवेदन बुझाएको छ। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका कर्मचारीले आवश्यक सजगता अपनाउन नसकेको तथा उनीहरूमा गलत नियत देखिएको रिपोर्टमा उल्लेख गरिएको छ। विभागका महानिर्देशक शोभाकान्त पौडेलले कर्मचारीको गम्भीर लापरवाहीका कारण अवैध रूपमा सुन भित्रिएको निष्कर्ष समितिले निकालेको बताए। घटनामा संलग्नलाई देखिएका कर्मचारीलाई कस्तो कारबाही गर्ने भन्नेमा अर्थ मन्त्रालय र विभागले गृह कार्य गरिरहेको उनको भनाइ छ। बालबालिकामा आँखा पाक्ने समस्या बढ्दै गएपछि भक्तपुरका 2 स्थानीय तहले 1 साताको लागि विद्यालय नै बन्द गराएका छन्। भक्तपुरका मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकाले आँखा पाक्ने रोगको जोखिम बढेको भन्दै केही दिनको लागि विद्यालय बन्द गराएका हुन्। विद्यार्थीमा भाइरल कन्जक्टिभाइटिस देखिएसँगै मध्यपुर ठिमी नगरपालिकाले संक्रमण रोक्न भन्दै 29 गतेदेखि भोलिसम्म विद्यालय बन्द गरिएको जनाएको छ। यस्तै सूर्यविनायक नगरपालिकाले हिजोदेखि भदौ 2 गतेसम्मको लागि विद्यालय बन्द गरेको छ। संक्रमण चाहिँ तीव्र रूपमा अझै पनि फैलिरहेछ, समुदायमा प्रवेश गर्यो भन्ने आइरहेको छ
त्यो भए हुनाले अब हामीलाई आशा छ अब यो 2 दिनले सङ्क्रमणमा अलिक कमी ल्याउँछ र हामी पूर्ववत रूपमा आइतबारबाट विद्यालय सञ्चालनमा जान सक्छौँ कि भन्ने अपेक्षा गरेका छौँ। मध्यपुर थिमीमा सामुदायिक र संस्थागत गरी 82वटा र सूर्य विनायकमा 112 विद्यालय छन्। यसैगरी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले पनि आफ्नो क्षेत्रका सामुदायिक विद्यालयमा साउन 30 गतेदेखि भदौ 2 गतेसम्मको लागि बिदा दिएको छ। यहाँ 19वटा सामुदायिक विद्यालय छन्। यसैबीच नेपाल आँखा अस्पतालले दैनिक 700सम्म आँखाका बिरामी आउने गरेकोमा 100 देखि 120 जनासम्ममा आँखा पाक्ने समस्या देखिने गरेको जनाएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानमा दैनिक 1000सम्म बिरामी आउने गरेकोमा 200 जनासम्म आँखा पाक्ने समस्या देखिने गरेको छ। नेत्रज्योति सङ्घका अनुसार पछिल्लो समय देशैभर आँखाको उपचार गराउन आउने मध्ये 20 देखि 25% आँखा पाक्ने समस्या देखिएको छ। विद्यालयको गुणस्तरीय शिक्षा र व्यवस्थापकीय पक्षको सुधारको लागि प्रधानाध्यापकको भूमिका महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मनन गर्दै शिक्षा मन्त्रालयले प्रधानाध्यापक सक्षमता मापदण्ड ल्याएको छ। तर प्रधानाध्यापकलाई राजनीति गर्नमा भने बन्देज लगाउनु पर्नेमा सरकारवालाको जोड छ। 1 दशक अघि विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेको भक्तपुरको तेखापुको स्थित मेधा माध्यमिक विद्यालयको अहिले स्वरूपै फेरिएको छ। विद्यालयको नेतृत्व लिएका गङ्गाधर हाराले व्यवस्थापकीय पक्षलाई त मजबुत पारे नै शिक्षकलाई पेसाप्रति प्रतिबद्ध बनाई गुणस्तरीय शिक्षाको वातावरण समेत तयार पारे। परिणाम अहिले यहाँ 825 विद्यार्थी अध्ययनरत छन्। 2075मा देशकै सर्वोत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भएको यो विद्यालय पछिल्ला हरेक वर्षमा एसईमा उत्कृष्ट नतिजाकै कारण भर्नाका बेला विद्यार्थीको चाप हुने गरेको छ। प्रधानाध्यापकले चाह्यो भने हाम्रो सरकारी स्कुलहरू जुन चाहिँ हामी एउटा न्यून खस्किसकेको अवस्थामा जुन रहेको स्कुल छ त्यसलाई हामीले प्रहले चाह्यो भने विद्यार्थी र अनि अभिभावक अनि त्यसपछि शिक्षकहरूको एउटा संयुक्त सहयोगमा हामीले एउटा राम्रो नेतृत्वमा बसेर स्कुललाई हामीले आमूल रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने यो एउटा जाजल्यमान एउटा उदाहरणको रूपमा हामी दिन सकिन्छ। शिक्षा मन्त्रालयका अनुसार आधारभूत र माध्यमिक गरी देशभर 28,000 विद्यालयमा करिब 53 लाख विद्यार्थी अध्ययनरत छन्। यी मध्ये धेरै जसो विद्यालयमा व्यवस्थापकीय पक्ष मात्र कमजोर छैन, विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तर पनि कमजोर छ। प्रधानाध्यापक सक्षम भए सामुदायिक विद्यालय उकास्न सकिन्छ भन्ने उद्देश्यले शिक्षा मन्त्रालयले प्रधानाध्यापक सक्षमता सम्बन्धी मापदण्डको प्रारूप सार्वजनिक गरेको छ। स्थानीय तहहरूले प्रधानाध्यापक प्रतिस्पर्धाका आधारमा छान्न थालेपछि मन्त्रालयले राम्रो व्यवस्थापन, शिक्षण विधि, पेसागत दक्षता, शिक्षण सिकाइको नेतृत्व र रणनीतिक योजना बनाउन सक्नेलाई प्रधानाध्यापक छान्नुपर्ने व्यवस्था सहितको मापदण्ड ल्याएको हो। प्रधानाध्यापक छनौट गर्दाखेरि वास्तवमा प्रधानाध्यापक कस्तो खालका गुणहरू हुनुपर्छ, सक्षमताहरू हुनुपर्छ भन्ने सन्दर्भमा हामीले केन्द्रीय स्तरबाट कुनै किसिमको मापदण्ड यसभन्दा अगाडि बनेको अवस्था थिएन र त्यही कुरालाई मध्यनजर राखेर अब एउटा योग्य प्रधानाध्यापक हुनको निम्ति न्यूनतम कमसेकम 7वटा सक्षमताका क्षेत्रहरू हुनुपर्छ भनेर हामीले 7वटा सक्षमताका क्षेत्रहरू पहिचान गरेका छौँ र त्यसलाई पनि हामीले के गरेका छौँ भन्दाखेरि त्यसको तह वर्गीकरण गरेका छौँ। विद्यार्थीको सिकाइमा सुधार गर्न शिक्षक, अभिभावक र व्यवस्थापन समिति बीचको सहकार्य पनि उत्तिकै आवश्यक छ। पेसाप्रति इमान्दार प्रधानाध्यापक भए विद्यालय राम्रो बनाउन सक्ने भएकाले उनीहरूलाई राजनीतिमा भन्ने रोक लगाउनु पर्ने अभिभावकहरूको जोड छ। मुख्य भूमिका भनेको हेड सरकै हुन्छन्। हेड सर अलि राम्रो भयो भने व्यवस्थापन राम्रो गर्न सकिन्छ। व्यवस्थापन राम्रो भएपछि अटोमेटिकै विद्यालयहरूमा राम्रो नतिजा प्रकाशन गर्न सफल हुने हुन्छ। प्रिन्सिपलजीको चाहिँ अझ महत्त्वपूर्ण नेतृत्व हुन्छ र नेतृत्वले त्यहाँको टिमलाई व्यवस्थित रूपमा हामीले चाहिँ अनुशासितमा चलाउन सकेकोमा निश्चित रूपमा हामीले जुन पनि सरकारी स्कुललाई स्तरीय, गुणस्तरीय र राम्रो विद्यालय हामी बनाउन सक्छौँ। सरकारले शिक्षा क्षेत्रमा जति लगानी गरेको छ त्यस अनुसारको उपलब्धि हासिल गर्न र शिक्षण सिकाइ तथा गुणस्तर वृद्धि गर्न विद्यालयको नेतृत्व गर्ने प्रधानाध्यापक उत्तरदायी बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छ। देश संघीयता संरचनामा गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने अपेक्षा धेरैको थियो, तर देशभरका 753 मध्ये करिब 18% अर्थात् 133 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। निमित्तको भरमा चल्दा ती स्थानीय तहको आर्थिक कारोबार प्रभावित मात्र भएको छैन, नागरिकले पाउने सेवा पनि प्रत्यक्ष असर परेको छ। तालुकदार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व भने सत्ता गठबन्धनको भागभण्डामा पर्दा अस्थिर छ। सुदूरपश्चिम प्रदेशका 28 गाउँपालिका र 13 नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। बाजुरा, अछाम, बजाङ, दार्चुला, कञ्चनपुर र बैतडी जस्ता दुर्गम जिल्लाका जनप्रतिनिधि प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पटक पटक सिंहदरबार धाएका छन्, तर सङ्घले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। कर्णाली प्रदेशका पनि 22 गाउँपालिका र 13 नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। मधेसका 2 गाउँपालिका तिलाठी, कोइलाडी र महादेवामा सङ्घका प्रतिनिधि छैनन्। त्यस्तै कोशीका 22, बागमतीका 16, गण्डकीका 9 र लुम्बिनी प्रदेशका 8 स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा छन्, जसका कारण स्थानीय तहको आर्थिक कारोबार मात्रै होइन, नागरिकको सेवा प्रवाहमै समस्या भएको जनप्रतिनिधि बताउँछन्। प्रमुख प्रशासकीय ल्याउनको लागि हाम्रो प्रमुख प्रशासकीय गइरहेको खाली गरेदेखि म अब स्वयं 15 दिन काठमाडौँ बसेँ। काठमाडौँमा सिंहदरबारमा कर्मचारी फालाफाल हुनुहुन्छ। उहाँको कर्मचारीहरू त्यही सिंहदरबारबाट निस्कन खोज्नुहुन्न। हामीले एउटा प्रमुख प्रशासकीयको लागि मन्त्रालयमा दिनमा 3 पल्ट 4 पल्ट जाँदा सचिव मन्त्रीलाई भेट्दा पनि हुन्छ काम भन्नुभयो। अहिलेसम्म हाम्रो वैशाख 26 गते निमित्त पठाउनु भयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका र उपमहानगरपालिकामा सहसचिव, नगरपालिकामा उपसचिव र गाउँपालिकामा अधिकृत स्तरको प्रमुख प्रशासकीय अधिकृत हुनुपर्छ। तर त्यो के बमोजिम अधिकृत हुनु त कहाँ 18% स्थानीय तह निमित्तको भरमा छन्, जसले सुशासनमा असर पर्ने विज्ञ बताउँछन्। यहाँ सिंहदरबारमा प्रमुख प्रशासकीय अधिकृत मानुस उपसचिव चाहिँ कामबिन अवस्थामा छन् अनि सहअधिकृत मानुस। हामीले त राष्ट्रिय सभाको जो संहिता कानुन अनुगमन संयुक्त समितिले चाहिँ के एउटा फेडरलिजम सम्बन्धी कमिटीले चाहिँ हरेक पालिकामा कम्तीमा उपसचिवको दरबन्द राख हामीले भनेका छौँ क्या, हामीले कम्तीमा उपसचिव राख भनेको छौँ हामीले हो। यहाँ त कस्तो भइदियो भने अयलाई पनि प्रमुख प्रशासकीय अधिकृत बनाएको छ, निमित्त बनाएको छन्। त्यसको के हो भने स्वार्थ भयो क्या, त्यसमा स्वार्थमा लेनदेन भयो क्या। त्यसले गर्दाखेरि यो निमित्तको भरमा के यसले करप्सनलाई प्रमोट गर्छ, सिधा कुराहरू करप्सनलाई प्रमोट गर्छ, त्यो निमित्त राख्न हुँदैन। त्यसो त तालुकदार मन्त्रालयको नेतृत्व अस्थिर छ। केही दिन अघि मात्रै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नयाँ मन्त्री आएका छन्। उनलाई स्थानीय तहको समस्या बुझ्नै अझै समय लाग्न सक्छ। मन्त्री अनिता शाह स्वयं आफूलाई मन्त्रालयको काम कारबाही र समस्या पहिचान गर्नै केही समय लाग्ने बताउँदै आएकी छिन्। 753 स्थानीय त्यो सरकारसँग अब के कस्तो छ भनेर यसो अध्ययन गर्दा होइन के त्यहाँ बाधा अड्काउ छ, त्यसलाई बाधा अड्काउ फुकाउने हामीले के गर्नुपर्छ यो कोर्डिनेट गरेर हो। तर तपाईँले भन्नु त्यो निजामती ऐनसँग चाहिँ हाम्रो केही सल्लाह सुझाव पनि भएको छैन। प्रशासन संयन्त्र त्यति महत्त्वपूर्ण होइन कि विकास निर्माणमा मात्रै धेरै महत्त्वपूर्ण भूमिका हो कि भन्ने खालको चाहिँ देखिन्छ। महत्त्वपूर्ण डिसिजन मेकिङमा जाने मान्छेहरूको क्षमता विकासका कुराहरूदेखि लिएर नेतृत्व विकासका कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खोल्छ। तर अहिले व्यवहारमा चाहिँ त्यस्तो देखेको छैन, जुन कुरामा चाहिँ सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो त 33 स्थानीय तहले चालु आर्थिक वर्षको बजेटसम्म ल्याउन सकेका छैनन्। संघीय निजामती ऐन पनि बनेको छैन। कर्मचारी दुर्गममा जान नमान्ने प्रवृत्ति कायमै छ। सिंहदरबार भित्रै बस्न रुचाउने कर्मचारीको प्रवृत्ति अन्त्य गर्न नसक्दा सङ्घले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकेको टिप्पणी पनि हुँदै आएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू ऋषिकान्त पौडेल र सरिता चलाउनेको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथमा विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेङ्गी नियन्त्रण गर्ने सरकारी प्रयास किन प्रभावकारी नभएको होला? ए समन्वय अभाव, बी जनशक्ति अपुग र सी सचेतना कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समन्वय अभावमा 59%, बी जनशक्ति अपुगमा 10% र सी सचेतना कमीमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
स्थानीय तहले सधैँ प्रमुख प्रशासकीय अधिकृतको समस्या किन झेल्नु परेको होला? ए. सङ्घको व्यवस्था, बी. कर्मचारीको अरुचि र सी. पालिकाको अनिच्छा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय छानबिन गर्ने बताएसँगै एकाएक यसको चर्चा छुरिएको छ। सर्वोच्च अदालतको आदेशले रोकिएको जग्गा सट्टा भर्नाको काम अघि मजदुरको गाँस-बाँसको सुनिश्चित गरिनुपर्ने श्रमिकको माग छ। झापाका 2वटा नगरपालिका बिर्तामोड र अर्जुनधारामा रहेको गिरिबन्धु टी स्टेटको जग्गा 280 बिघा छ। पूर्व पश्चिम मुख्य राजमार्गको उत्तर दक्षिणमा पर्ने गिरिबन्धु टी स्टेट प्रालीको बहुमूल्य चिया बगानलाई स्थानान्तरण गर्ने चर्चा वर्षौँ अघिबाट चल्दै आएको हो। तर चिया बगानको जग्गा सट्टापट्टा गर्ने निर्णय केपी ओली सरकारको मन्त्री परिषदले 2078 वैशाख 13 गते गर्यो। संविधानसँग बाजिएको कानुन खारेज र नीतिगत भ्रष्टाचारलाई बढावा हुने विवादास्पद निर्णयको बदलको माग गरी सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता भयो। 27 फागुन 2078मा सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दियो। त्यसपछि ओली सरकारको त्यो निर्णय अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा गिरिबन्धु प्रकरणमा कसरी र कुन तरिकाले कारबाही अघि बढ्छ भन्ने चासो बढेको छ। यो स्थानान्तरण भन्ने कुरा चाहिँ पहिला बगान तयारी गर्न पर्यो। यसको साटो कहाँ हो हैन, उत्पादन सुरु हुनु पर्यो अनि त्यहाँ है यसको साटो त्यहाँ भन्न पर्यो हैन। त्यो नभनिकन 81 बगान विस्थापित गर्ने र यहाँको मजदुरलाई विस्थापित गर्ने कुरा हामीलाई स्वीकार्य छैन। पूर्व पश्चिम राजमार्गको दुईतिर पर्ने यो जग्गाको बजार मूल्य अहिले निकै उच्च छ। वरपर बजार विस्तार भएको छ। गिरिबन्धु टी स्टेटमा अहिले 167 जना श्रमिक काम गर्छन्। चिया बगान सट्टा भर्ना तथा स्थानान्तरण गर्नुभन्दा पहिले श्रमिकको गाँस-बाँसको सुनिश्चित हुनुपर्ने मजदुरको माग छ। पहिलो प्राथमिकता श्रमिकहरूको उचित व्यवस्थाको कुनै टुङ्गो नगरिकन त्यो सट्टापट्टामा लानु हुँदैन र यदि सरकारले बगान सट्टापट्टामा लाने निर्णय दिए पनि त्यसलाई पहिलो सुरुमा प्राथमिकता चाहिँ श्रमिकहरूलाई दिनुपर्छ र श्रमिकहरूको उचित वासस्थानको ग्यारेन्टी गर्नुपर्छ र घाँस-पास कपासको ग्यारेन्टी गरिएको हुनुपर्छ। झन्डै 50 वर्षे जवान चियाको बोट मासेर अर्को ठाउँमा यत्तिकै बनाउन लामो समय कुर्नु पर्दछ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। काठमाडौँ घुम्न आउनेहरूको सपना हुन्छ एकचोटि धरहरा चढ्ने, तर 2072 सालको भूकम्पले भत्काएको धरहरा चढ्ने सपना अझै पुरा हुन पाएको छैन। 2 वर्ष अघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतारमा उद्घाटन गरेको धरहरा निर्माण अझै अधुरै छ। 2075 असोजमा निर्माण सुरु गरिएको धरहराको काम 5 पटक म्याद थप्दा पनि अझै 15% बाँकी छ, जसका कारण धरहरा चढेर काठमाडौँ निहाल्ने नागरिकको रहर पुरा हुन पाएको छैन। टाढाबाट झट्ट हेर्दा धरहरा बनिसके जस्तो लाग्छ, तर भित्र गएपछि थाहा हुन्छ सिडी समेत राम्ररी निर्माण भएको छैन। यस बाहेक बगैँचा निर्माण, बेसमेन्ट पार्किङ तथा सौन्दर्यकरणका काम अझै अल्पत्र देखिन्छ। 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दा 10 महिनाभित्रै नागरिकले धरहरा चढ्न पाउने बताएका थिए, तर निर्माण नसकिँदा धरहरा चढ्ने रहरले काठमाडौँ आउनेहरू सेल्फी खिचेरै चित्त बुझाइरहेका छन्। धरहरा यसो तयार भयो भने सुनेको थिएँ, अनि त्यसो भएर हेर्न आएको। यो माथि चढेर चाहिँ यो भ्यूहरू हेर्नु पाए त कति खुसी हुन्थ्यो हामीलाई पनि, यहाँको चाहिँ छ नि घुम्न आउनेहरूलाई पनि धेरै खुसी हुन्थ्यो। तपाईँको धरहरा अहिले हेर्दाखेरि अचकिल्ती अवस्थामा रहेछ। अब कति छिटो बल्ला यो उपत्यकाभित्रको भ्यू टावरहरू हेर्नु, धरहरा चढेर हेर्नु धेरै राम्रो लाग्छ। 2 वर्षमा सम्पन्न हुने गरी 2075 असोज 14 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण सुरु गरेको थियो, तर 5 पटक म्याद थप्दा पनि बल्ल 85% काम सकिएको छ। 5औं पटक थपिएको म्याद आगामी असोज 30 गते सकिँदैछ। निर्माण कम्पनी GIEPC रमन कन्स्ट्रक्सन भने तोकिएको समयमा निर्माण सम्पन्न गरिसक्ने दाबी गर्छ। कति क्वान्टिटीहरू नयाँ थपिए, कति कामहरू चाहिँ तपाईँको चाहिँ अहिले चालु अवस्थामा छन्। यावत कारणहरूले गर्दाखेरि चाहिँ प्रोजेक्टमा ढिलाइ हुन गएको हो।
तर हाम्रो चाहिँ अब यो अहिलेको अन्तिम टार्गेट भनेको असोज 25 भित्रमा हामीले यो प्रोजेक्टलाई चाहिँ टोटल रूपमा सम्पन्न गरेर चाहिँ सम्बन्धित निकायलाई चाहिँ बुझाउने तर्खरमा छौँ। धरहरा निर्माणको सम्झौता भएको 2 वर्षसम्म त क्षेत्र विस्तार गर्दैमा समय बित्यो। हुलाक कार्यालय हटाउन, सञ्चय कोषसँग जग्गा सट्टापट्टा गर्न र टक्सार विभागको जग्गा लिएर विभागलाई व्यवस्थापन गर्नमै समय खर्चिएको देखिन्छ। अझै पनि विवाद सकिएको छैन। स्थानीय बासिन्दाले ऊ बेलाको पुरानो प्रसिद्ध सुन्दाराबाट परम्परागत शैलीमा पानी खसाल्नु पर्ने माग राख्दै आएका छन्। यो सुन्दारालाई चाहिँ आउने पानी प्राकृतिक रूपमा आउनु पर्यो र यहाँ झरेको पानी पनि प्राकृतिक रूपमा जानु पर्यो भन्ने एउटा माग हो। दोस्रो माग जुन भाँचेको धरारा हो त्यसलाई यथास्थितिमा सुरक्षित गरेर राख्नु पर्यो भन्ने कुरा हो। अब यहाँ दुर्भाग्यवश के समस्या भयो भने यहाँ सुन्दाराको काम पनि केही पनि भएको छैन, धराराको काम पनि केही भएको छैन। पुनर्निर्माण प्राधिकरणको म्याद सकिएपछि अहिले धरहराको जिम्मा शहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले सुन्दाराको ऐतिहासिक स्वरूप नबिग्रिने गरी पानी खसाल्ने व्यवस्थाका लागि अध्ययन भइरहेको जनाएको छ। अहिले त्यो विषयमा हामी अध्ययन पनि गरेका छौँ। हामी कम्युनिटीसँग सँगै अध्ययनमा पनि गएका छौँ। त्यो गर्दाखेरि अहिले पानीको लेभल मोरलेस 40 फिटको हाराहारीतिर तल देखिन्छ। त्यो पानी त नेचुरल वेबाट आउँदैन। मेरो धरहरा मै बनाउँछु अभियान अन्तर्गत सङ्कलित रकममा सरकारले थपेर 3 अर्ब 49 करोड लागतमा धरहरा निर्माण अघि बढाइएको हो। यस अनुसार 42 रोपनी क्षेत्रफलको सुन्दारा सहितको सम्पूर्ण क्षेत्रलाई आधुनिक रूप दिएको छ। 42% पनि काम नसकिँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 गते हतार उद्घाटन गरेर धरहरा आफूले बनाएको दाबी गरेका थिए। तर 2 वर्ष बित्दा पनि निर्माण पुरा नहुँदा धरहरा चढ्ने नागरिकको रहर अझै पुरा हुन पाएको छैन। सम्झौता अनुसार 2077 सालमै सम्पन्न भइसक्नुपर्ने धरहरा निर्माणको काम उद्घाटन भएको 2 वर्ष नागिसक्दा समेत अपुरो छ। अझ धरहराको सञ्चालन कसले र कसरी गर्ने समेत निर्णय भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपैयाँ पुगेको छ। श्रमिक र रोजगारदाता बीच पटकको छलफलमा निष्कर्ष निस्किन नसकेपछि सरकारले एकतर्फी रूपमा पारिश्रमिक घोषणा गरेको हो। हरेक 2 वर्षमा श्रमिकको पारिश्रमिक पुनरावलोकन हुने व्यवस्था छ। साउनदेखि नै नयाँ पारिश्रमिक लागू हुनुपर्ने भएकाले सरकारले आज महिनाको अन्तिम दिन पारिश्रमिक घोषणा गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिउँसो 12 बजेपछि दुर्गम क्षेत्रमा उडानमा लगाएको प्रतिबन्ध हटाएको छ। नेपालमा हुने हवाई दुर्घटना मौसम खराबीका कारण हुने गरेको भन्दै प्राधिकरणले मनसुन अवधिभर बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म मात्रै उडान समय तोकेको थियो। तर 12 बजेपछि मौसम सफा रहे पनि उडान हुन नसक्दा कर्णालीमा बिरामी र सुत्केरीको ज्यान जान थालेको भन्दै विरोध भएपछि प्राधिकरण पछि हटेको हो। प्राधिकरणले यो नियम उद्धारमा लागू नहुने भने पनि उडान हुन नसक्दा पछिल्लो 2 हप्तामा मात्रै 4 जनाले ज्यान गुमाउनु परेको थियो। प्राधिकरणको आज बसेको बैठकले अतिरिक्त समय अर्थात् 12 बजेपछि उडान गर्नु परे प्रमुख चालकले उडान अघि नै गन्तव्य हवाई मार्ग र वैकल्पिक विमानस्थलमा भएको मौसमको सुनिश्चितता गराएर उडान गर्न पाउने नियम लागू गरेको छ। प्राधिकरणले विमानस्थल सञ्चालन निर्देशिका 2079 लागू गर्दै विमानस्थल बिहान 12 बजेसम्म मात्रै सञ्चालन हुने व्यवस्था लागू गरे पनि सोचे अनुरूप मौसमले साथ नदिएपछि अतिरिक्त समयमा उडानमा कडाई गर्ने आफ्नो निर्णयबाट प्राधिकरण पछि हटेको हो। मौसमले साथ नदिँदाखेरि जुन सडक यातायात नपुगेको हुम्ला लगायत अन्य तपाईँको चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ विगत केही समयदेखि चाहिँ तपाईँको चाहिँ उडान हुन नसकेर त्यहाँको जनजीवन चाहिँ अलिकति प्रभावित भएपछि हामीले अहिलेको लेटेस्ट कन्डिसनलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिभ्यू गरेर अपरेसन आवर पछि पनि फेभरेबल वेदर अथवा अनुकूल वेदर भएको कन्डिसनमा सम्पूर्ण सेफ्टी प्रोटोकललाई कडाइका साथ लागू गरेर चाहिँ उडान गर्न पाउने भन्ने चाहिँ आज हामीले चाहिँ निर्णय गरेका छौँ। त्यस्तै दुर्गममा उडान गर्ने वायु सेवा कम्पनीले नेपालगञ्जमा हवाई अपरेसन अफिस स्थापना गरेर अपरेसनका सम्पूर्ण कार्य गर्नुपर्ने नियम समेत लागू गरिएको छ। पहाडी र दुर्गम क्षेत्रका विमानस्थल सञ्चालन समय पुनरावलोकन गर्न प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको संयोजकत्वमा उच्च स्तरीय समिति गठन भएको छ।
बजारमा पर्याप्त लगानी योग्य रकम हुँदा पनि 11वटा वाणिज्य बैंकले ब्याज दर बढाएर निक्षेप सङ्कलन गर्ने भएका छन्। 20 मध्ये 5वटा बैंकले मात्रै साउनको तुलनामा निक्षेपको ब्याज दर घटाएका छन्। 4वटाले भने ब्याज दरमा कुनै परिवर्तन गरेका छैनन्। निक्षेप पलायन हुने क्रम बढेपछि बैंकहरूले ब्याज दर बढाएका हुन्। वाणिज्य बैंकहरूले भोलिदेखि लागू गर्ने आफ्नो ब्याज दर सार्वजनिक गरेका छन्। बैंकहरूले सार्वजनिक गरेको ब्याज दर सूची अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा 11वटाले बढाएको देखिन्छ। धेरैजसोले 6 देखि 9 महिनासम्मको ब्याज दरमा वृद्धि गरेका छन्। साधारण बचतमा भने 6वटा बैंकले वृद्धि गर्दा 6वटाले नै घटाएका छन्। 8वटा बैंकले भने साउनकै ब्याज दरलाई कायम गरेका छन्। त्यस्तै रेमिट्यान्स खाताको साधारण बचतमा 6 बैंकले ब्याज दर बढाएका छन् भने 3वटाले घटाउँदा 11वटाले कुनै परिवर्तन गरेका छैनन्। रेमिट्यान्स खाताकै मुद्दती निक्षेपमा 9 बैंकको ब्याज दर बढेको छ भने 5वटाको घटेको छ, 6वटाको स्थिर देखिन्छ। थोरै रेट राखेको बैंकहरूबाट धेरै रेट भएको बैंकहरूतिर अलिकति स्विच भएको पनि होला र त्यो गर्दाखेरि फेरि के भयो भने अब अहिलेको अवस्थामा आएर पनि बैंकहरूले फेरि आफ्नो आफ्नो इन्टरनल एसेसमेन्ट गर्नुभयो। कतिको डिपोजिट चाहिँ अर्को बैंकहरूतिर सर्यो होला कम रेट भएको कारणले उहाँहरूले रेट वृद्धि गर्नुभयो। कतिपय बैंकहरूले चाहिँ उहाँहरूले पहिल्यै हाई रेट राखेको कारणले गर्दा डिपोजिट उहाँहरूलाई पुग्दो डिपोजिट आइसकेको अवस्था होला, उहाँहरूले रेटलाई डाउन गर्नुभयो। यसअघि सबैजसो बैंकको एकै खालको ब्याज दर हुन्थ्यो। बैंकर्स एसोसिएसनको निर्णयको आधारमा ब्याज दर कायम हुन्थ्यो, तर ब्याज दरमा सिन्डिकेट गरेको आरोप लागेपछि अहिले एसोसिएसनले निर्णय गर्न छाडेको छ। यसपछि ब्याज दर घट्ने अपेक्षा गरिए पनि निक्षेप ठूलो मात्रामा सङ्कलन गर्न केही बैंकले बढाउन थालेका छन्। यसरी निक्षेप तान्न बढाएको ब्याज दरले अन्ततः कर्जाको समेत ब्याज दर बढाउने गर्छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता आफ्नो हातमा लिएको 2 वर्ष पुगेको छ। यी 2 वर्षमा तालिबान सरकारले अफगानिस्तानको सुरक्षा व्यवस्था सुदृढ भएको बताइरहँदा मानवाधिकार कर्मीहरूले भने त्यहाँको मानवाधिकारको स्थिति झनझनै दयनीय बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। 2 वर्ष पहिले तालिबानले सत्ताको बागडोर सम्हालेपछि 27 वर्षीय मरियमको दैनिकी पूर्ण रूपमा परिवर्तन भयो। तालिबान सत्तामा आउनु अघि मरियम एक अन्तर्राष्ट्रिय शैक्षिक संस्थाका लागि डाटाबेस अधिकारीको रूपमा काम गर्थिन्। तर तालिबान सरकारले उक्त संस्था बन्द गरिदिएपछि मरियम बेरोजगार भइन्। त्यसपछि उनी एउटा निजी छात्राहरूको पाठशालामा शिक्षिकाको रूपमा आबद्ध भइन्। तालिबान सरकारले छात्राहरूलाई पठन पाठनका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि उनी फेरि बेरोजगार भइन्। तर मरियमले हिम्मत हारिनन्। उनी जस्तै तालिबान सरकारको नीतिले गर्दा बेरोजगार भएका अन्य 15 जना सहकर्मीलाई लिएर सिलाइ सम्बन्धी काम सुरु गरिन्। उनले सुरु गरेको व्यापारले छोटो समयमै राम्रै गति लियो। उनीहरूले अहिले अफगानी पोशाक र हिजाबहरू अनलाइन बेच्ने गरेका छन्। मेरो दैनिकी जतिसुकै कठिन भए पनि मैले हिम्मत भने हारिन। तालिबान सरकारले पाठशाला विश्वविद्यालय बन्द गर्न सक्छ, तर हाम्रो मस्तिष्कलाई बन्देज गर्न सक्ने छैन। तालिबान शासन सुरु भए यता धेरै मानिसको दिनचर्या बदलिएको छ। 24 वर्षीय होस्नाका लागि तालिबान सरकारले मनाएको विजय दिवस उनको जीवनको नै सबैभन्दा अत्यास लाग्दो दिन हो। महिला मात्रै होइन, तालिबान सरकारका कारण अफगानिस्तानमा पुरुषहरूको जीवन पनि प्रभावित भएको छ। 22 वर्षीय इद्रिस भागेर फ्रान्ससम्म पुगेका थिए, तर फ्रान्सबाट बेलायत जाने क्रममा बुधबार ढुङ्गा डुबेर इङ्ग्लिस च्यानलमा झन्डै मरिसकेका थिए। बेलायती अधिकारीहरूले उद्धार गरेको 60 जना आप्रवासी मध्ये अधिकांश अफगानी थिए। इद्रिस र उनीसँगै बाँचेका फवादलाई ज्यान बाँचेकोमा खुसी त छ, तर त्यो सँगै अब के गर्ने भन्ने चिन्ता पनि उत्तिकै छ। अहिले मलाई केही थाहा छैन। न म फ्रान्समा बस्छु न लन्डनमा। खै के भनौँ, के गरौँ। विश्व खाद्य कार्यक्रमका अनुसार 60 लाख अफगानी भोकमरीको संघारमा छन् भने 4 करोड जनसङ्ख्या मध्ये 90% गरिबीतिर धकेलिँदैछन्। यसको असर सबैभन्दा बढी महिला र बालबालिकामा परेको छ। युनिसेफका अनुसार 16 लाख बालबालिका श्रम गर्न बाध्य छन् र यस वर्ष 23 लाख बालबालिका कुपोषणको पीडित हुने प्रक्षेपण गरिएको छ।
कान्तिपुर समाचारको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँमा भोलि सुरु हुने ब्याडमिन्टनको दक्षिण एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिपमा 6 राष्ट्रले सहभागिता जनाउने भएका छन्। ब्याडमिन्टन एसियाको आयोजनामा नेपाल ब्याडमिन्टन सङ्घले च्याम्पियनसिप सञ्चालन गर्न लागेको हो। प्रतियोगितामा 15 र 17 वर्ष मुनिको 2 विधा समावेश गरिएको छ, जसमा छात्र एकल, छात्रा एकल, छात्र युगल, छात्रा युगल र मिक्स तथा छात्राको टिम च्याम्पियनसिपमा प्रतिस्पर्धा हुनेछ। नेपाल एपिएफको हलचोक स्थित कभर्ड हलमा हुने प्रतियोगितामा नेपाल लगायत भुटान, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स र पाकिस्तान गरी 6 देशका कुल 52 खेलाडीले सहभागिता जनाउँदैछन्। प्रत्येक राष्ट्रबाट 8-8 खेलाडी तथा नेपालबाट 16 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। आयोजकका हैसियतले नेपालबाट एक विधामा 3 खेलाडीले भाग लिन पाएका हुन्। अन्य राष्ट्रबाट 2 खेलाडी मात्र छन्। यो प्रतियोगिता ओलम्पिक छात्रवृत्तिका लागि खेलाडी छनौटको आधार समेत हो। प्रत्येक देशबाट 1 महिला र 1 पुरुष खेलाडी छनौट गरी मलेसियामा आयोजना हुने ओलम्पिक छात्रवृत्ति प्रतियोगितामा प्रतिस्पर्धापछि छात्रवृत्तिका लागि खेलाडी छनौट गरिने ब्याडमिन्टन एसियाले बताएको छ। सन् 1987 को बेइजिङ एसिया च्याम्पियनसिपमा माया रोकाको कांस्य नेपालले सुटिङमा जितेको अहिलेसम्मको ठूलो पदक हो। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको हिसाबले सुटिङ तुलनात्मक रूपमा अन्य धेरै खेलभन्दा अगाडि छ, तर उपलब्धि भने खासै छैन। 8 पटक ओलम्पिक खेलिसकेको सुटिङले एसियाली खेलकुदमा पनि सहभागिता जनाउँदै आएको छ, तर अभ्यास सामग्री र पूर्वाधार अभावले यो पटक पनि एसियाडमा सुटिङको प्रदर्शन प्रभावित हुने देखिएको छ। 2037 सालमा स्थापित सुटिङ सङ्घले स्थापनाको अर्को वर्षदेखि नै एसियाली खेलकुदमा सहभागिता जनाउन थालेको हो। सुरुवाती 19 वर्षभित्र 15 पदक जितेको सुटिङले पछिल्ला 24 वर्षमा भने 1 मात्र मेडल जितेको छ। सन् 2010 को दक्षिण एसियाली खेलकुदको टिम इभेन्टमा कांस्य जितेपछि सुटिङले कुनै अन्तर्राष्ट्रिय पदक जितेको छैन। एक समय आफै छनौट भएर ओलम्पिक पुगेको खेल हो सुटिङ, तर आसन्न एसियाडमा भने सुटिङले पदक जित्ने आशा गरेको छैन। 11 खेलाडी सहभागी गराउन नाम सिफारिस गरे पनि राष्ट्रिय खेलकुद परिषदले सुटिङलाई महत्त्व दिएको छैन। बजेट अभाव भन्दै राखेपले 2 महिला खेलाडीलाई मात्र होङजाउ पठाउने निर्णय गरियो। दैनिक 4 घण्टा अभ्यास गरिरहेका उनीहरू पदक भन्दा पनि राष्ट्रिय रेकर्ड सुधारको लक्ष्यमा छन्। यो मेरो फर्स्ट इन्टरनेसनल गेम हो। अब इन्टरनेसनल यो ट्रेनिङबाट त मेडल त आश गर्दिनँ म, तर पनि अब एसियन गेम, इन्टरनेसनल गेम ठुलै गेम हो। त्यहाँ गएर हामीले के एक्सपिरियन्स गेन गर्न सकिन्छ। सो अब त्यहाँ सकेसम्म त हामीले मेडल ल्याउने ट्राई गर्ने हो आफ्नो बेस्ट दिएर, तर सकेन भने पनि एज हामी यङ प्लेयरहरूलाई त एक्सपिरियन्स बटुल्दै गएर नेक्स्ट अपकमिङ म्याचेसहरूमा पनि राम्रो गर्न सक्छौँ। बिजुली नहुँदा सुटिङको अभ्यास नै रोकिन्छ। बिजुली जाँदा जेनेरेटरको व्यवस्था छैन। त्यसमाथि महँगो खेल भएकोले पनि यो खेल देशव्यापी बन्न सकेको छैन। सुटिङका लागि सबैभन्दा महत्त्वपूर्ण राइफल हो, तर यो सहजै सबैतिर उपलब्ध हुँदैन। यस खेलका खेलाडीलाई शारीरिक तन्दुरुस्तीसँगै ध्यान, योगा, एकाग्रता लगायत धेरै प्राविधिक कौशलता चाहिन्छ। पहिला चाहिँ अलि राम्रो इक्विपमेन्ट्सहरू थिएन पहिला, किनभने अब त्यतिखेर राम्रो खालको इक्विपमेन्ट्सहरू लिएर आउने अब आर्थिक इकोनोमिक पनि समस्या थियो नेपालसँग। अहिले चाहिँ जियोस् पहिलाको भन्दा चाहिँ बेटर राम्रो खालको इक्विपमेन्ट छ, नयाँ छ, तर अझै योभन्दा अझै राम्रो इक्विपमेन्ट्स पनि सायद अब लिएर आउन सकिन्छ होला नेपालले। एसियाडका लागि श्लिसा भण्डारी र सुस्मिताले प्रशिक्षण थालेको 1.5 महिना भयो। अबको 1.5 महिना अभ्यास गरेपछि एसियाड सुरु हुन्छ। सुस्मिता अनुभवी खेलाडी भए पनि श्लिसाले अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेकी छैनन्। त्यसैले उनीहरूलाई एसियाड अघि अन्तर्राष्ट्रिय एक्सपोजरको खाँचो छ। एक्सपोजर त चाहिन्छ नि, एक्सपोजर नभइकन त राम्रो पर्फर्मेन्स आउँछ भनेर त एक्सपेक्ट गर्नु बेकारै हुन्छ, किनकि त्यति बेला नर्भस हुन्छन्। कतिको एक्साइटेड भयो भने त अटोमेटिकली प्रेसर हाई भएपछि त सुट चाहिँ नि राम्रो त गर्न सकिँदैन। 13औं दक्षिण एसियाली खेलकुदमा भारतीय खेलाडीसँग राइफल सापटी मागेर खेल्नु परेको नेपाली सुटिङले 13 वर्ष यता कुनै पदक जितेको छैन। सागपछि सङ्घले 17 लाख खर्चेर राइफल किने पनि अन्तर्राष्ट्रिय स्तरको नभएको गुनासो छ।
अभ्यासका लागि स्तरीय पूर्वाधार र सामग्रीको अभाव लगायतका कारण सुटिङले आशातीत प्रगति गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।